बीबीसी नेपाली सेवाको साँझ पखबाट विष्णु पोखरेलको नमस्कार। आजका मुख्य विषयमा लकडाउन खुकुलो पार्ने सरकारी निर्णयको व्यवसायीद्वारा स्वागत, जनस्वास्थ्यविद भन्छन् यसले जोखिम बढ्न सक्छ। हामी सकारात्मक रूपमै ल्याएको हामीले माग गर्दै आएका छौँ। भिड कसरी व्यवस्थापन गरेर अब सेवा प्रवाह गर्ने हो भन्ने कुराको क्लियर खाका दिएन के। कटौती गरिएको विधवा र अपाङ्गता भत्ता यो चौमासिकमा आर्थिक सहायताका रूपमा उपलब्ध गराउने अधिकारीहरूको भनाई। अहिले यो चौमासिकको लागि नेपाल सरकारले आर्थिक सहायताको रूपमा साबिक बमोजिम खाइदै आएको रकम उपलब्ध गराउने भनेर एउटा निर्णय गरिसकेका छ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकामा कोरोना भाइरस संक्रमितहरूको संख्या 20 लाखभन्दा बढी। तर सुरुमा आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। अमेरिकाको भर्जिनिया राज्यमा प्रदर्शनकर्ताहरूले विगतमा विद्यमान दास प्रथासँग सम्बन्धित विभिन्न स्मारकहरू हटाएका छन्। रिचमोन्ड शहरमा प्रदर्शनकर्ताहरूले अमेरिकी गृहयुद्धका बेला कन्फेडरेट पक्षका नेतृत्व गरेका जेफरसन डेभिसको स्मारक हटाइदिएका छन्। पोर्ट्समाउथमा रहेका उनका साथै अन्य स्मारकहरू पनि निशानामा परेका छन्। अश्वेत पुरुष जर्ज फ्लोइडलाई प्रहरीले हत्या गरेको विवरण सार्वजनिक भएसँगै सुरु भएका प्रदर्शनका बीच हटाइएका यी पछिल्ला स्मारकहरू हुन्। धेरै शहर र संस्थाहरूले कन्फेडरेट जातीय विभेदको प्रतीक रहेको उल्लेख गर्दै त्यससँग सम्बन्धित स्मारकहरू हटाइरहेको बताउँदै बीबीसी संवाददाता डेभिड विलिस भन्छन्, कन्फेडरेटका नेतृत्वकर्ताहरूका स्मारकहरू प्रहरीको क्रूरता र जातीय विभेद विरुद्ध प्रदर्शन गरिरहेकाहरूलाई एक बनाउने स्थलमा परिणत भएका छन्। विभिन्न स्थानबाट स्मारकहरू हटाउने प्रयत्न गरिएपछि प्रहरीले आफै तिनलाई हटाएको हो। बीबीसी संवाददाता डेभिड विलिसको भनाई। भारतमा तीव्र गतिमा कोरोना भाइरस संक्रमण फैलिरहेको भए पनि अधिकारीहरूले त्यो समुदाय स्तरमा पुगी नसकेको बताएका छन्। समुदायमा संक्रमण देखिए पनि त्यसको स्रोत पत्ता नलागेको अवस्थामा समुदाय स्तरमा संक्रमण फैलिसकेको बुझिन्छ। भारतमा पछिल्लो 24 घण्टामा संक्रमणका करिब 10,000 नयाँ घटना पुष्टि भएका छन्। त्यहाँ हालसम्म 8,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। दिल्ली, मुम्बई र चेन्नई जस्ता ठूला शहरहरू संक्रमण रोकथाम तथा नियन्त्रण गर्न सङ्घर्ष गरिरहेका छन्। टर्कीको अदालतले इस्तानबुल स्थित अमेरिकी वाणिज्य दूतावासका एक टर्किस कर्मचारीलाई आतंकवादी संगठनलाई सहयोग गरेको आरोपमा 8 वर्ष 9 महिना जेल सजाय सुनाएको छ। अनुवादक मेटिन टोपुज सन् 2017 देखि कारागारमा छन्। अभियोजनकर्ताहरूले मार्चमा टोपुजलाई जासुसी र सरकार ढाल्ने खेलमा लागेको आरोपमा सफाई दिनुपर्ने तर आतंकवादी संगठनसँग सम्बन्धका विषयमा भने सजाय भोग्नुपर्ने बताएका थिए। सरकारले सन् 2016मा टर्कीमा कुको असफल प्रयासमा संलग्न रहेको भनेको एउटा समूहसँग उनको सम्बन्ध रहेको बताइएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। अमेरिकामा थप 15 लाख मानिसले रोजगारी गुमाएको पछिल्लो तथ्याङ्कहरूले देखाएको छ। यो गत हप्ताभन्दा कम हो। गत हप्ता करिब 19 लाख मानिसले रोजगारी नरहेको अवस्थामा राज्यले दिने सुविधाका लागि आवेदन दिएको बताउँदै बीबीसी संवाददाता मिसेल फ्लुयर भन्छन्, मार्च महिनाको दोस्रो साता यता 1 करोड 40 लाख भन्दा बढीले रोजगारी गुमाएका छन्, तर समग्रमा भने अवस्था सुधार हुँदै गएको छ। बीबीसी संवाददाता मिसेल फ्लुयरीको भनाई। अमेरिकाको फेडरल रिजर्भका नीति निर्माताहरूले यो वर्षको अन्तमा बेरोजगारी दर 9% भन्दा बढी हुने अनुमान गरेका छन्। यसैबीच अमेरिकामा कोरोना भाइरस संक्रमितहरूको संख्या 20 लाख लागेको छ। श्रीलङ्कामा ट्रेड युनियनसँग आबद्ध एकजना नेताको कुटपिटपछि भएको मृत्युको घटनालाई लिएर अधिकार कर्मीहरूले सुरक्षाका विषयमा सुधारको माग गरेका छन्। घटनाको एक दिन अघि 3 पाङ्ग्रे सवारी साधन चालकहरूको महासंघसँग आबद्ध सुनिल जयवर्धनले फेसबुकमा एउटा भिडियो हालेका थिए जसमा सवारी साधन भाडामा दिने कम्पनीहरूले धम्की दिएको उल्लेख गरिएको छ। जयवर्धनले समयमै भुक्तानी दिन नसकेपछि कम्पनीले 3 पाङ्ग्रे सवारी साधन फिर्ता लगेका आफ्ना एकजना साथीको दुखेसो सुनाएका थिए। उक्त घटनालाई लिएर प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। एउटा अमेरिकी अधिकारवादी समूहले सन् 1998मा चीनको तियानआनमन स्क्वायरमा मारिएकाहरूको सम्झनामा अनलाइन भेलाको आयोजना गरेपछि भिडियो कन्फरेन्सिङ प्लेटफर्म जुमले अस्थायी रूपमा उनीहरूको प्रयोग गरेको अकाउन्ट बन्द गरिदिएको छ। ह्युम्यानिटेरियन चाइनाका अनुसार उक्त कार्यक्रममा चीनमा रहेका अधिकारवादीहरूले पनि भाग लिएका थिए। प्रविधि कम्पनी जुमले स्थानीय कानुनको पालना गर्न त्यस्तो कदम चालेको बताएको छ। हाल उक्त अकाउन्ट पुनर्स्थापित गरिसकिएको छ। यो
BBC नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लगाइएको लकडाउनको स्वरूप परिवर्तन गर्ने सरकारी निर्णयको व्यवसायीहरूले स्वागत गरेका छन् भने जनस्वास्थ्यविदहरूले संक्रमण बढ्ने जोखिम बढेको बताएका छन्। मन्त्री परिषदको हिजो राति अबेर सकिएको बैठकले लकडाउनको स्वरूपमा परिवर्तन गर्ने निर्णय गरेको थियो। सरकारले आज अपराह्न मात्र उक्त निर्णयको औपचारिक जानकारी दिए पनि आज बिहानैदेखि प्रमुख सहरहरूमा कतिपय पसलहरू खुलेका थिए भने केही निजी सवारी साधनहरू पनि गुडेका थिए। सुनौ एक रिपोर्ट। नेपालमा कोरोना भाइरस संक्रमण रोकथामका लागि लकडाउन लगाइएको आज 80 दिन पुगेको छ। लामो लकडाउनका कारण कैयौंलाई दैनिक गुजरा गर्नै समस्या भइरहेको आवाज उठिरहेका बेला हिजो राति अबेर सकिएको मन्त्री परिषद बैठकले आधारभूत वस्तु र सेवाका अधिकांश क्षेत्रमा लकडाउन खुकुलो पार्ने निर्णय गरेको हो। यो निर्णयसँगै स्वास्थ्य, कृषि, निर्माण, पूर्वाधार विकास, ब्याङ्किङ क्षेत्र, सरकारी तथा निजी कार्यालयहरूका सेवाहरू सञ्चालनमा आउने बताइएको छ। तर शैक्षिक क्षेत्रका साथै कतिपय क्षेत्रको सेवा भने हाललाई बन्द नै रहनेछन्। त्यस्ता बन्द रहने क्षेत्रबारे जानकारी दिँदै आज अपराह्न गरिएको पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडाले भने, देहायका सेवा र कार्यहरू हाललाई सञ्चालन नगर्ने शैक्षिक संस्थाहरू जसभित्र विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र पर्छन् लगायतका कुराहरू, अनुमति प्राप्त बाहेकका अन्तर्राष्ट्रिय र आन्तरिक उडानहरू, तोकिए बाहेकका अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आवत जावत, सबै प्रकारका सभागोष्ठी, तालिम, सेमिनार, सबै प्रकारका प्रदर्शन, भेला तथा सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार लगायतका मनोरञ्जन स्थल, सार्वजनिक पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना, स्पा, सेलुन र ब्युटी पार्लर, स्विमिङ पुल, जिमखाना लगायतका हेल्थ क्लबहरू, सपिङ मलहरू, समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुतिहरू, सबै प्रकारका धार्मिक तथा सामाजिक स्थलहरू, यात्रुवाहक सार्वजनिक सवारी साधन, त्यसमा पर्यटक सवारी साधन समेत हो, र काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सोही सम्बन्धित जिल्लाभित्र मात्र जोर बिजोर प्रणालीमा सञ्चालन हुने निजी सवारी साधन बाहेकका अन्य निजी सवारी साधन यी सबै हाल सञ्चालन नगर्नेमा परेकाहरू हुन्। खतिवडाले तत्काल सार्वजनिक यातायात नचल्ने तर निजी यातायातहरू भने जोर बिजोर प्रणाली मार्फत चल्न दिने जानकारी दिए। त्यस्तै सरकारी सहित निजी कार्यालयहरूलाई दिनको 2 खाले कार्यालय समय बिहान 8 बजेदेखि 1 बजेसम्म र दिउँसो 1 बजेदेखि साँझ 6 बजेसम्म गरी सञ्चालन गर्न दिइने उनले बताए। तर लकडाउन खुकुलो गरिएका क्षेत्रमा पनि सामाजिक दूरी कायम राख्नुपर्ने उनको भनाइ छ। सरकारले लकडाउन खुकुलो पारेर धेरै खाले व्यवसाय सञ्चालन गर्न दिने गरी गरेको निर्णयलाई व्यवसायीहरूले स्वागत गरेका छन्। यसले विशेष गरी साना तथा मझौला व्यवसायलाई राहत पुग्ने उनीहरूको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासङ्घका एकजना पूर्व अध्यक्ष पशुपति मुरारका, हामी सकारात्मक रूपमै ल्याएको हामीले माग गर्दै आएका छौँ कि व्यवसायीहरूले चलाउन पाउनुपर्छ। अब ठिक छ, एकदमै भिडभाड गरेर कुराहरू चलाउन नपाए पनि विश्वका अन्य मुलुकहरूमा भारतमै हेर्नुहुन्छ भने त्यहाँ पनि अब दिनका दिन सङ्क्रमितहरूको सङ्ख्या त बढ्दै गइरहेको छ, तर त्यहाँ पनि खुला गर्ने वातावरण बनाएको छ, विभिन्न खोलिएको छ र बन्द गर्दै नै लकडाउन नै यो रोग दिइरहेको चाहिँ पनि होइन। यसले हामीलाई 80 दिनको समय यो तयारी गर्ने समय दिइसकेका छ। हामीले अब टेस्टहरू गरेर इलाज गर्ने जनस्वास्थ्यविदहरू भने पछिल्लो सरकारी निर्णयले नेपालमा कोरोना भाइरस संक्रमणको जोखिमलाई थप बढाउन सक्ने चुनौती देख्छन्। इपिडेमियोलोजी तथा सरुवा रोग महाशाखाका पूर्व प्रमुख डाक्टर बाबुराम मरासिनी भन्छन्, कसरी व्यवस्थापन गरेर अब सेवा प्रवाह गर्ने हो भन्ने कुराको क्लियर खाका दिएन के। एउटा सर्टेन सिद्धान्तमा आधारित हुनुपर्छ नि त, कार्यालय त खोल्ने कति सेवाग्राहीलाई अनि चाहिँ दिने हो, फोनबाट एपोइन्टमेन्ट लिने हो कि भनेर भनिदिनु पर्छ नि त। यो त अब मालपोत कार्यालयले अब चाहिँ अब भनौँ न यतिका महिनादेखि बन्द छ, 1000 जना मान्छे आउँछन् अब भोलिपछि त्यो कसरी त्यो त्यो मान्छेको क्राउड कन्ट्रोल गर्छ। उनले सरकारले लकडाउन खुकुलो पार्ने नीति लिए पनि भिडलाई कसरी व्यवस्थापन गर्ने भन्ने तयारी नगरेको बताए। त्यसले नेपालमा संक्रमणको जोखिम थप बढाउने भएकाले सरकारले चाँडै भिड व्यवस्थापनको तयारी गर्नुपर्ने उनको सुझाव छ। अब अर्को विषय, कोरोना भाइरस नियन्त्रणका लागि सरकारले चालेका कदमहरू अपर्याप्त भएको भन्दै देशका विभिन्न स्थानहरूमा प्रदर्शन भएका छन्।
काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवास नजिकै भएको प्रदर्शनमा भिड नियन्त्रणका लागि प्रहरीले बल प्रयोग गरेको छ। प्रदर्शनकारीहरूले कोरोना भाइरसको पीसीआर विधिबाट गरिने परीक्षणको दायरा बढाउनुपर्ने लगायतका माग राख्दै नाराबाजी गरेका थिए। सुनौ एक रिपोर्ट। नेपालको राष्ट्रिय झण्डा तथा सरकार विरोधी नाराहरू लेखिएका प्लेकार्ड बोकेका प्रदर्शनकारीहरूले काठमाडौँमा प्रधानमन्त्री निवास नजिकै प्रदर्शन गरेका थिए। उनीहरूले कोरोना भाइरस नियन्त्रणमा सरकारले चालेका कदमहरूप्रति असन्तुष्टि जनाउने खालका नाराहरू प्लेकार्डमा लेखेका थिए। शान्तिपूर्ण भनिएको उक्त प्रदर्शनमा उत्रिएकाहरूलाई नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गर्यो। सुरुमा पानीको फोहरा प्रयोग गरेको प्रहरीले पछि केही सेल अश्रु ग्यास समेत प्रयोग गरेको थियो। प्रदर्शनकारीहरू निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेको र लकडाउनको उल्लङ्घन गरेकाले नियन्त्रण गर्नु परेको अधिकारीहरूको भनाइ छ। नेपाल प्रहरीका प्रवक्ता निरज बहादुर शाहीले भने कोभिड-19 को जुन प्रकोप छ त्यसलाई मध्यनजर राखेर अब सरकारले चाहिँ पत्रिका नहुनेदेखि जम्मा नहुने सोशल डिस्टेन्स राख्नुपर्ने भनेर साधारण त्यो नागरिकलाई चाहिँ आह्वान गरेको छ। त्यो चाहिँ यो चाहिँ अब अहिलेको स्वास्थ्यको हिसाबले समस्या आउन सक्छ र त्यसले गर्दाखेरि त्यो अवस्थालाई प्रहरीले चाहिँ कार्यान्वयन गराउन चाहिँ आफ्नो आवश्यक एकदम संयमका साथ चाहिँ आफ्नो चाहिँ कारबाही र गतिविधि चाहिँ चलाएको छ। काठमाडौँ बाहिर पोखरा, बारा, विराटनगर लगायतका सहरहरूमा पनि यस्तै प्रदर्शन भएको बताइएको छ। उनीहरूले आरडीटी विधिबाट गरिएको परीक्षण भरपर्दो नभएकाले त्यसलाई बन्द गर्न र 100% पीसीआर विधिबाट मात्र परीक्षण गर्न माग गरेका छन्। त्यस्तै लामो लकडाउनका कारण धेरैको रोजीरोटी खोसिएकोमा पनि उनीहरूको असन्तुष्टि देखिएको छ। यसैबीच आजै गृह मन्त्रालयले एउटा वक्तव्य जारी गर्दै लकडाउन उल्लङ्घन नगर्न नागरिकहरूलाई चेतावनी दिएको छ। अर्को प्रसङ्ग, कुवेतमा आम माफी पाएर आश्रयस्थलहरूमा बसिरहेका भनिएका झण्डै 300 नेपाली महिलाहरूलाई बिहिबार अर्थात् आज उद्धार गरेर काठमाडौँ ल्याइ पुर्याइएको छ। आर्थिक, मानसिक र शारीरिक रूपमा समस्यामा परेका यस्ता महिलाहरूलाई सरकारले राख्ने प्रबन्ध के गरेको छ त? यो प्रश्न केही बेर अघि हामीले उनीहरूको व्यवस्थापनको काम गरिरहेको नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेलाई सोधेका थियौँ। दुईटा फ्लाइट आयो, एउटामा 149 हो, अर्कोमा 150 हो। डेजिग्नेटेड होल्डिङ एरियाहरूमा चाहिँ लिएर गयो। होल्डिङ एरियाबाट अनि उहाँहरूलाई सिम कार्ड एउटा वितरण भयो। त्यसपछि सिम कार्ड वितरण भएपछि उहाँहरूको फर्दर रेजिस्ट्रेसनहरू, हेल्थ एप्स डाउनलोड गर्ने र उहाँहरूको डकुमेन्टेसन पुरा गर्ने काम भयो। हाम्रो जानकारीमा हो 3 जना मात्रै लेडिजहरू प्रेग्नेन्ट भन्ने खबर आएको छ र अहिलेसम्मको अपडेट अनुसार चाहिँ उसमा 6 र 7 नम्बर प्रदेशमा चाहिँ 17 जना जतिको टोलीहरू 7-10मा मुभ भइसकेका छन्। बाँकी अब अरू टोलीहरू पनि क्रमशः आज नै उहाँहरू ग्रेजुअली आफ्नो इलाका प्रदेशमा चाहिँ जानुहुन्छ र भनेको सबैलाई चाहिँ आफ्नै प्रदेशमा पठाइने हो कि केहीलाई काठमाडौँमा पनि राखिने, किन भन्दा उनीहरू अलिकति समस्यामा परेकाहरू पनि छन् भन्ने थियो। यसमा चाहिँ अहिलेसम्मको जानकारी आएको हिसाबमा अहिले यो कामहरू, प्रोसेसहरू, रेजिस्ट्रेसनहरू हुने कामहरू, डकुमेन्टेसन काम चलि नै रहेको छ। यसमा उहाँहरू मध्येमा कसैले रिक्वेस्ट गर्नुभयो भने चाहिँ उहाँहरूलाई राख्नको लागि आप्रवासी महिला कामदार समूहको तर्फबाट महाराजगञ्जमा 35 रुम बुक भएको भनेर जानकारी गराउनु भएको छ हामीलाई। त्यस्तै छहारी यो रानीगञ्जमा 50 बेडको चाहिँ व्यवस्था भएको भनेर जानकारी गराउनु भएको छ। अब यो उहाँहरूको अहिले जुन रेजिस्ट्रेसन प्रोसेस कम्प्लिट भएपछि कतिजना मान्छेहरू यहीँ बस्ने अथवा कतिजना जाने भन्ने कुरा माथि निर्भर हुन्छ। अनि आफ्नो घर जानेहरूलाई चाहिँ उनीहरू चाहिँ घरमा गएर बस्ने हुन् कि उनीहरू चाहिँ त्यो प्रदेश अथवा स्थानीय तहको क्वारेन्टाइनमा बस्ने के भन्ने व्यवस्था गरिएको छ? टेस्टहरू सबै कम्प्लिट भएको मान्छेहरू होम क्वारेन्टाइनमा बस्छन् हैन। अनि अब यदि कम्प्लिट नभएको त्यसमध्येमा केही कसैको कम्प्लिट नभएको रहेछ भने चाहिँ त्यसमध्येमा चाहिँ भनौँ न उहाँहरूको चाहिँ होम त्यो सिडिओ साहबको अध्यक्षतामा जिल्लामा तय भएको क्वारेन्टाइन एरियामा चाहिँ उहाँलाई लिएर गइन्छ। त्यसको व्यवस्थापनको जिम्मा चाहिँ सिडिओ साहबहरूको छ, सहायक सिडिओ साहबको। र अनि हामीलाई सुरक्षा व्यवस्था चाहिँ आर्मीले गर्छ र यो ट्रान्सपोर्टेसनमा यहाँबाट ट्रान्सपोर्ट गरेर लिएर जान चाहिँ नेपाली सेनाको एस्कर्ट टोलीले चाहिँ सेक्युरिटी प्रोभाइड गर्छ। अब अरू धेरै मानिसहरू आउँदैछन् भनेर भनिएको छ, अरू धेरै विदेशमा रहेका नेपालीहरू पनि फर्किँदैछन् भनेर भनिएको छ। उनीहरूका लागि पनि गरिने प्रबन्ध चाहिँ यस्तै हो त्यसो भए? यही अनुसारकै हो।
त्यही भएर हामीले होल्डिङ एरियामा चाहिँ सकभर रात बस्नु नपरोस् भन्ने कन्सेप्टमा चाहिँ काम गरिरहेका छौँ। उनी थिए नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डे। साथी नेत्रकेशीसँग कुरा गर्दै। अब अर्को प्रसङ्ग। सरकारले कटौती गरेको 60 वर्ष मुनिका विधवा र ख वर्गका अपाङ्गता भएका व्यक्तिको सामाजिक सुरक्षा भत्ता चालु चौमासिकका लागि आर्थिक सहायताका रूपमा उपलब्ध गराउने निर्णय भएको अधिकारीहरूले बताएका छन्। मन्त्री परिषदले यो चौमासिकका लागि कोरोना भाइरस संक्रमणको सहायताका रूपमा उक्त रकम दिने निर्णय गरेको र त्यसै अनुसार स्थानीय तहलाई पत्राचार गरिसकिएको बताइएको छ। सुनौ नेत्रकेशीको रिपोर्ट। सरकारले सामाजिक सुरक्षा भत्ताका रूपमा 60 वर्ष मुनिका विधवा र ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई लामो समयदेखि मासिक भत्ता उपलब्ध गराउँदै आएको थियो। तर 2075 असोजमा पारित सामाजिक सुरक्षा ऐन र त्यसलाई लागू गर्न 2076 चैत्रमा पारित गरिएको सामाजिक सुरक्षा नियमावलीमा उनीहरूले भत्ता नपाउने व्यवस्था गरियो, जसको सबैतिरबाट आलोचना भइरहेका बेला सरकारले तत्कालका लागि वैकल्पिक व्यवस्था गरेर चालु चौमासिकमा उनीहरूले पाउँदै आएको सामाजिक सुरक्षा भत्ता नरोक्ने निर्णय गरेको बताइएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका प्रवक्ता शिवराज जोशी। यो कोभिडको महामारी पनि भएको अनि साबिकदेखि पाइरहेको भत्ता नदिँदाखेरि फेरि उनीहरूलाई मर्का पर्ने भए हुनाले अहिले यो चौमासिकको लागि नेपाल सरकारले आर्थिक सहायताको रूपमा साबिक बमोजिम खाइपाइ आएको रकम उपलब्ध गराउने भनेर एउटा निर्णय गरिसकेका छ। त्यो निर्णय आइसकेको हुनाले यो चौमासिकमा साबिक बमोजिमै खाइपाइ आएको रकम हामी यो कोभिडको आर्थिक सहायताको रूपमा अहिले वितरण गर्छौँ। सरकारको पछिल्लो निर्णयबाट 3,25,595 जना 60 वर्ष मुनिका विधवा र 80,941 ख वर्गका अपाङ्गता भएका व्यक्ति लाभान्वित हुने बताइएको छ। 60 वर्ष मुनिका विधवाले मासिक 2,000 र ख वर्गका अपाङ्गता भएका व्यक्तिले मासिक 1,600 रुपियाँ पाउनेछन्। तर यस्तो निर्णयमा अर्को आर्थिक वर्ष पनि समावेश गरिएको छैन। आगामी आर्थिक वर्षदेखि उनीहरूले सामाजिक सुरक्षा भत्ता पाउन कानुनमै संशोधन गर्नुपर्ने भएकाले त्यसतर्फ कदम चाल्नुपर्ने बताउँछिन् एकल महिला सञ्जालकी संस्थापक लिली थापा। यो कुरालाई चाहिँ अब निरन्तरता दिनुपर्छ, त्यो ऐन नै संशोधन गर्नुपर्छ भनेर चाहिँ हामीले सर्वोच्चमा मुद्दा दाखिल गरेका थियौँ। सर्वोच्चले पनि यसलाई सकारात्मक रूपले नै लिएको हुनाले मलाई लाग्छ सरकारले अब छिटै नै ऐन नै संशोधन गरेर निरन्तरता दिन्छ भन्ने चाहिँ मलाई आशा लागेको छ। सरकारले कानुन संशोधनको प्रक्रिया अगाडि बढाइसकेको र आगामी आर्थिक वर्षको पहिलो चौमासिक भत्ता पाउनुभन्दा पहिले नै यसबारेमा टुङ्गो लागिसक्ने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अधिकारीहरूको भनाइ छ। नेत्रकेशी, बीबीसी, काठमाडौँ। अब एउटा कोरोना भाइरस सम्बन्धी प्रसङ्ग। विगत 24 घण्टामा थप 250 जनामा नेपालमा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। आज संक्रमण पुष्टि भएका मध्ये 230 जना पुरुष र 20 जना महिला रहेको मन्त्रालयले बताएको छ। हालसम्म नेपालमा कोरोना भाइरस संक्रमणका कारण 15 जनाले ज्यान गुमाइसकेका छन्। सुनौ एक रिपोर्ट। आज अपराह्नसम्म देशभरि 72 जिल्लामा पुष्टि भएका संक्रमितको कुल संख्या 4,614 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आजको नियमित पत्रकार सम्मेलनमा संक्रमितहरूको जानकारी दिँदै भने, जम्मा संक्रमितहरूको संख्या 4,614। आज डिस्चार्ज हुनुहुनेहरूको जम्मा संख्या 187 जना। हालसम्म डिस्चार्ज हुनुहुनेहरूको संख्या 861। प्रदेश नम्बर 2 र 5 मा सर्वाधिक संख्यामा कोरोना भाइरस भएका व्यक्ति भेटिएका छन्। मन्त्रालयका अनुसार विगत 24 घण्टामा 5,263 वटा नमुनाको PCR विधिबाट परीक्षण गरिएको थियो। अब पालो तपाईहरूकै प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू सञ्जीव गिरी र सृजना श्रेष्ठ। कोरोना भाइरस महामारीको डरका कारण स्थगित एसईई परीक्षा यसपालि नगर्ने र आन्तरिक मूल्याङ्कनका आधारमा विद्यार्थीहरूलाई कक्षा चढाउने निर्णय सरकारले गरेको छ। यो निर्णयबारे तपाईँको धारणा के छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। हामीलाई प्राप्त जवाफमध्ये केहीलाई यहाँ कार्यक्रममा समेटेका छौं। अस्मिता नाम गरेकी एकजना ट्विटर प्रयोगकर्ता सरकारी निर्णयको स्वागत गर्दै लेख्छिन्, अधिकांश विद्यालयहरूमा क्वारेन्टिन बनाइएको छ। तत्काल परीक्षा गराउन सम्भव नभएकाले गर्दा पनि यो निर्णय सकारात्मक छ। तर धेरै विद्यालयहरूले आफू अनुकूल मूल्याङ्कन गर्न सक्ने भएकाले यो विषयमा पनि ध्यान पुर्याउन जरुरी छ। फेसबुक प्रयोगकर्ता सीता खरेलको भने यस विषयमा फरक मत छ।
उक्त निर्णयले मध्यम स्तरका विद्यार्थीलाई राहत र आर्थिक स्थिति बलियो भएका विद्यार्थीलाई केही फरक नपर्ने भए पनि उत्कृष्ट नतिजा निकाल्न रात दिन मेहनत गरेर पढ्नेहरू र नतिजाको आधारमा छात्रवृत्ति प्राप्त गरेर पढ्ने सोच बनाएका मध्यम वर्गीय परिवारका विद्यार्थीमा गहिरो मानसिक असर पर्ने उनको भनाइ छ। सामाजिक सञ्जाल फेसबुकका अर्का प्रयोगकर्ता सुदर्शन सापकोटा एसईई हटाएर आन्तरिक मूल्याङ्कन गर्ने निर्णय राम्रो रहेको बताउँदै लेख्छन्, बरु सबै अभिभावकले एसईई कक्षा 8 र 9 जस्तै ठानेर नतिजा प्रकाशनमा कुनै प्रकारको हस्तक्षेप नगर्नु राम्रो हुन्छ। निशान्त मगरले भने सरकारको पछिल्लो निर्णयले विद्यार्थीको वास्तविक क्षमता परीक्षण नहुने बताउँदै सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, परीक्षा गत चैतमा नै गर्नुपर्ने थियो, त्यति बेला सरकारले परीक्षा नगराएर गल्ती गर्यो। विकल्पको नाममा सरकारले फेरि अर्को गलत निर्णय गरेको छ। अर्का फेसबुक प्रयोगकर्ता कमल पौडेल सरकारी निर्णयलाई दुर्भाग्यपूर्ण भन्दै लेख्छन्, मौजुदा परीक्षा प्रणाली ठिक बेठिक आफ्नो ठाउँमा बहस होला, तर अब त सबै विद्यालयले प्रयोगात्मक परीक्षामा जस्तै 25 मा 24 दिने होलान्। यसले त नेपालको शिक्षा प्रणालीमाथि नै अविश्वास र अस्वीकार्यता बढाउँछ जस्तो लाग्छ। अलिअलि भएको विश्वसनीयता पनि जाने भयो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा कोरोना भाइरस संक्रमितहरूको संख्या 20 लाख नागेको जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्कले देखाएको छ। संक्रमितहरूको संख्याका हिसाबले अमेरिका निकै फराकिलो अन्तरसहित अग्रस्थानमा छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् सञ्जीव गिरीबाट। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेहरूको संख्या 1,12,000 भन्दा बढी छ। न्युयोर्क राज्यमा मात्रै 30,500 भन्दा बढीको मृत्यु भएको बताइएको छ। त्यहाँ 68,000 भन्दा बढी निको भएको तथ्याङ्कमा उल्लेख छ। संक्रमणका कारण लागू गरिएका विभिन्न प्रतिबन्धात्मक व्यवस्थाका कारण अमेरिकामा बेरोजगारीको समस्या बढेको छ। गत हप्ता मात्रै 15 लाख भन्दा बढीले बेरोजगार भत्ता प्राप्त गर्नका लागि आवेदन दिएका थिए। महामारीका कारण हालसम्म 4 करोड भन्दा बढी अमेरिकीहरूले रोजगारी गुमाएका छन्। गत महिनाबाट प्रतिबन्धात्मक व्यवस्थालाई खोखुलो बनाउँदै लगिएपछि बजारमा सकारात्मक प्रभाव देखिएको छ र विभिन्न क्षेत्रमा कामदारहरू राख्ने क्रम पुनः सुरु भएको छ। हालसम्म विश्वभर 74 लाख भन्दा बढी मानिस कोभिड-19 बाट संक्रमित भइसकेका छन्। मृत्यु हुनेहरूको संख्या भने 4,17,000 नागेको छ। त्यस्तै रुसमा संक्रमितहरूको संख्या 5 लाख नागेको छ। संक्रमितहरूको संख्याको हिसाबले रुस अमेरिका र ब्राजिल पछि तेस्रो स्थानमा छ। अफ्रिकामा पनि संक्रमण तीव्र गतिमा फैलिरहेको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दै थिए सञ्जीव गिरी। अब एउटा जानकारी। आखिर सम्पन्न वर्गका मानिसले चढ्ने विद्युतीय गाडीमा कर बढाउँदैमा किन विरोध? कुनै पनि प्रविधि सुरुमा आउँदाखेरि महँगो हुन्छ, अलिकति धनी वर्गले किन्छ। मोबाइल फोन पनि सुरुमा आउँदाखेरि 1 लाख जस्तो पर्थ्यो, धनीले मात्रै बोकेर हिँड्थ्यो। त्यति बेला मोबाइल फोन अब ल्याउनु हुँदैन भनेको भए सर्वसाधारण जनताले प्रयोग गर्नै पाउँदैन थिए। महँगा गाडी नेपाल आए, सम्पन्न व्यक्तिहरूले मात्रै किने भन्ने सोचको आधारमा परिमार्जन गरिएको जस्तो लाग्छ। र सरकारकै आकाङ्क्षीहरू नेकपा एमालेमा उल्लेख गरिएको कुरा ध्यान दिएर गरेको सम्भवतः यस्तो किसिमको परिवर्तन गरिरहेको थियो। बाहिर चाहिँ आउँछ फेरि त्यो पुरा हुन हुन्छ जस्तो लाग्छ। वातावरणविद भूषण तुलाधर र पूर्व अर्थ सचिव रामेश्वर खनाल बीचको यो छलफल भोलि साप्ताहिक बीबीसी बहसमा कृपया सुन्ने प्रयास गर्नुहोला। अब आजको अन्तिम विषय। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा टेबल टेनिसबाट पुरुष एकलमा पहिलो काँस्य पदक जितेर इतिहास रचेका खेलाडी हुन् पुरुषोत्तम बज्राचार्य। 2 दशक लामो समय राष्ट्रिय टोलीबाट खेलेका उनले विश्वका प्राय सबै ठूला प्रतियोगिताहरू खेलेर पहिचान बनाए। त्यो सँगै गिटारमा रमाउनु उनको अर्को परिचय हो। सुनौ बज्राचार्यको टेबल टेनिस र सङ्गीत यात्राबारे हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्ट। टेबल टेनिस स्टार पुरुषोत्तम बज्राचार्यका हातहरू जसरी सानो ब्याट घुमाउन अभ्यस्त हुने गर्छ, त्यसरी नै उनका औँलाहरू गिटारका तारहरूमा पनि नाच्ने गर्छन्। 2 दशक राष्ट्रिय टोलीमा बिताउने क्रममा बज्राचार्यको टेबल टेनिसको निलो बोर्ड र सेतो बलको आवाजसँग जति न्यानो सम्बन्ध बन्यो,
त्यतिको माया र अपनत्व अरू केहीसँग भएन। त्यससँगै उनको अर्को नजिकको साथी बन्यो गिटार। टेबल खेल्नलाई एउटा टाइमिङ चाहिने हुन्छ हामीले हैन, कुनै बलहरू माथिबाट हान्नुपर्ने, कुनै मुनिबाट हान्नुपर्ने, साइड स्पिन टप स्पिन भन्ने हुन्छ, यसमा तालहरू हुन्छ। त्यस्तै हो, त्यो बल टकटक आउने पनि एउटा ताल जस्तै लाग्छ मलाई चाहिँ। टेबलिसको आवाज त अब त्यो सधैँ नै हैन, करियरकै आवाज जस्तो लाग्छ हैन। बज्राचार्य भन्छन् उनले गिटार र टेबल टेनिस सँगसँगै सिके र दुईमा एउटा छान्नु पर्दाखेरि भने टेबल टेनिस। पहिला चाहिँ अब मेरो जेरक्स भन्ने ब्यान्ड थियो, त्योसँगै हामी एकदमै बजाउँथ्यौँ पनि, कन्सर्टहरू पनि गऱ्यौँ हामीले हैन। अनि सङ्गीत भन्दा पनि खेलाडी नै बन्छु भन्ने हिसाबले चाहिँ त्यो सङ्गीतलाई चाहिँ बिस्तारै छोड्न थाले। तर 2 दशक लामो खेलकुद जीवनमा गिटार भने उनको साथमै रह्यो। जितका बेला खुसीको अनि पराजयका बेला दुःखको धुन बनेर। उनी राम्रो गायक त होइनन्, तर उनले खुबै गाए। हामी खिलाडी हौं, हाम्रो देश नेपाल, नेपालीको सानो ठोस भइकन उत्साहीमा खिलाडी हामी हौं खिलाडी। राष्ट्रियता जगाउने गीत उनको प्रिय गीत हुने गर्दथ्यो। जसो गरजे भन जतासुकै नै जाऊ मलाई, यो मन त मेरो नेपाली हो मलाई। देशको नेतृत्व गर्दै 2 पटक एसियाली खेलकुद, 3 पटक दक्षिण एसियाली खेलकुद र 3 पटक विश्व च्याम्पियनशिप खेल्दा उनले टेबल टेनिसमा उत्कृष्ट समय बिताए र जहाँ गए पनि टेबल टेनिसको ब्याटसँगै गिटार बोक्न उनले कहिले बिर्सेनन्। बन्द प्रशिक्षणमा महिनौसम्म बाहिर समय बिताउनु पर्दा र त्यति बेला हुने कडा मेहनत र दुःख पछिको बचेको साँझको समय साथीहरूमाझ उनको गिटारको माग हुने गर्थ्यो। सँगै बजाउँदाखेरि चाहिँ एकछिन त्यो थकान आनन्द मेटेको जस्तो हैन, त्यो चाहिँ हुन्थ्यो हाम्रो। साँचो प्रीति लागै थिए, चोखो जोबन देकै थिए, बुझ्नेले कुरा नबुझेपछि मनमा कुरा नलिए। बज्राचार्यले टेबल टेनिसमा धेरै सङ्घर्षका दिनहरू बिताए र सुखको अनुभूति पनि। तर अरू थुप्रै प्रतियोगिता जिते पनि बज्राचार्य कहिले नेपालको नम्बर 1 खेलाडी हुन सकेनन्। यो कुराले उनी सधैँ दुखी हुने गर्छन्। तर त्योभन्दा ठूलो सुखद क्षण उनले भर्खरै सम्पन्न 13औं साग गेम्समा प्राप्त गरे। श्रीलङ्काली प्रतिद्वन्दीलाई हराएर एकल स्पर्धामा काँस्य पदक जित्ने उनी टेबल टेनिसका पहिलो पुरुष खेलाडी बने। यसमा एउटा म चाहिँ इतिहास रच्छु अनि म खेल्न छोड्छु भन्ने पनि थियो। अरू केही सोचेन, खालि म जित्नु छ, इतिहास रच्नु छ। अनि त्यो सक्सेस पनि भयो। म त पल्टेर म त एकछिन त होसै छैन, म त खेल्दा खेल्दै म हार्छु जस्तो पनि लागिसकेको थियो, आँसु आइसकेको थियो कि। तर त्यो आँसु आए पनि म होइन, म त यो मेरो लास्ट हो यो भनेर त्यो लक्ष्य बोकी लास्टमा सक्सेस पनि भयो। 37 वर्षीय भेटरन बज्राचार्य अहिले सन्यास लिने मनस्थितिमा छन्। आफ्नो युवा जीवन टेबल टेनिसमा समर्पित गरिसकेका पाटन सुन्दराका बज्राचार्यको टेबल टेनिस यात्रा रोकिनेवाला छैन र त्यसमा गिटारको साथ पनि रहने छ नै। टेबल टेनिसको स्वादमा गिटारको धुन। निरञ्जन राजवंशी, बीबीसी काठमाडौँ। हामी बीबीसी नेपाली सेवाको साँझ पखबाट बोलिरहेका छौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया हामीलाई बताउनुहोस्। त्यसका लागि हाम्रो ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्टबक्स नम्बर 672 काठमाडौँ नेपाल। इमेल ठेगाना nepali.letters@bbc.co.uk। अनि हाम्रो फेसबुक ठेगाना हो facebook.com/bbc नेपाली सर्भिस। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकाको भर्जिनिया राज्यमा प्रदर्शनकारीहरूले विगतमा विद्यमान दास प्रथासँग सम्बन्धित विभिन्न स्मारकहरू हटाएका छन्। भारतमा तीव्र गतिमा कोरोना भाइरस संक्रमण फैलिरहेको भए पनि अधिकारीहरूले त्यो समुदाय स्तरमा पुगि नसकेको बताएका छन्। पछिल्लो 24 घण्टामा संक्रमणका करिब 10,000 नयाँ घटना पुष्टि भएका छन्। टर्कीको अदालतले इस्तानबुल स्थित अमेरिकी वाणिज्य दूतावासका एक टर्किस कर्मचारीलाई आतंकवादी संगठनलाई सहयोग गरेको आरोपमा 8 वर्ष 9 महिना जेल सजाय सुनाएको छ। अमेरिकामा थप 15 लाख मानिसले रोजगारी गुमाएको पछिल्लो तथ्याङ्कले देखाएको छ। श्रीलङ्कामा ट्रेड युनियनसँग आबद्ध एकजना नेताको कुटपिटपछि भएको मृत्युको घटनालाई लिएर अधिकार कर्मीहरूले सुरक्षाका विषयमा सुधारको माग गरेका छन् र संयुक्त राष्ट्रसङ्घको व्यापार तथा विकासबारे कार्यक्रमहरूसँग सम्बन्धित एउटा निकायले कोरोना भाइरस महामारीका कारण यो वर्षको दोस्रो त्रैमासिकमा अन्तर्राष्ट्रिय व्यापारमा 27% गिरावट देखिने बताएको छ।
हवस् त, BBC नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। उच्च रक्तचापबाट बचौं र बचाउँ। तपाईलाई थाहै नदी